नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोरोना संक्रमितको संख्याले भयानक रूप लिन थालेको छ। सोमबार 1300 को हाराहारीमा रहेको संक्रमितको संख्या पछिल्लो 24 घण्टामा 1700 नागेको छ। यसले पनि नेपालका लागि भोलिका दिन कहाली लाग्दो बन्ने निश्चित छ। धेरै गल्ती भए र गरिए, तर अब गल्ती गर्ने छुट कसैलाई छैन, कसैलाई पनि माफी दिने ठाउँ अब रहेन। सबै चिकित्सकीय संयन्त्रहरू चुस्त र दुरुस्त राखिनुपर्छ। आरोप र प्रत्यारोप एवं बहस गर्ने बेला पनि घर्किसक्यो। महामारी विरुद्ध सबै एकजुट हुनुको सट्टा र सबैको ध्यान बस्नेतिर केन्द्रित हुनुपर्नेमा कोही चाहिँ द्वन्द बढाउने तर्फ नै व्यस्त देखिएका छन्। यता नेकपा एमाले भित्रको द्वन्द र विवादले अहिले चर्को रूप धारण गर्दैछ। कसैले कसैलाई टेर्ने अवस्था अब एमाले भित्र रहेन। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरी नसके पनि संकेत भने बल्ल दिएको छ। अनि त्रिदेशीय क्रिकेट श्रृङ्खलामा दर्शकको अनुपस्थिति बीचको खेल नेपालले नेदरल्यान्डसँग गुमाएको, सँगसँगै कोरोना त्रास बीच सेतो मच्छिन्द्रनाथको रथयात्रा सुरु भएको समाचार पनि आजको बुलेटिनमा समेटेका छौँ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। पछिल्लो 24 घण्टामा 1736 जनामा कोरोना संक्रमण पुष्टि, थप 11 जनाको मृत्यु, अवस्था भयावह बन्दै। सरकारको स्वास्थ्य मापदण्ड लागू गर्न काठमाडौँ उपत्यकाका 3 जिल्लाले बनाए अनुगमन टोली। बाँकेमा वैशाख 9 गतेबाट लकडाउनको सिफारिस। त्रुटिहरू देखिएमा त्यसलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गराउने भन्ने निर्णय छ। कोरोना संक्रमण फैलन नदिन स्थानीय तहहरू स्वास्थ्य मापदण्ड लागू गर्न सक्रिय। मुलुकका प्रधानमन्त्री भने आफ्नै निर्णय लत्याउँदै भिड जम्मा गर्नै व्यस्त। सत्तारूढ नेकपा एमाले विभाजनको संघारमा वरिष्ठ नेता माधव नेपाल सहितका नेताहरूलाई स्पष्टीकरण सोधिएपछि विवाद बढ्यो। नेताहरूलाई थप 2 दिनको समय राखेर स्पष्टीकरण सोध्ने समेत पनि निर्णय। र त्रिकोणात्मक टी20 सिरिजमा नेपालको पहिलो हार, नेदरल्यान्डसँग 3 पराजित। नेपालले लिग चरणको अन्तिम खेलमा बिहिबार मलेसियासँग खेल्ने। हामी निरन्तर न्यूजमा छौं। नेपालमा मंगलबार थप 1736 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 8055 पीसीआर परीक्षणका क्रममा 1667 जना र 683 एन्टिजेन परीक्षणका क्रममा 69 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,87,567 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 11 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 3,102 जनाको कोरोनाका कारण मृत्यु भएको मन्त्रालयले जनाएको छ। त्यस्तै थप 251 जना संक्रमित निको हुँदा नेपालमा हालसम्म 2,75,806 जना संक्रमित निको भएका छन्। हाल नेपालमा 8,669 जना आइसोलेसन र 92 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म नेपालमा 2,60,557 पीसीआर परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। कोरोना भाइरस विरुद्धको खोपको दोस्रो मात्रा मंगलबारदेखि लगाउन सुरु गरिएको छ। गत माघ 14 फागुन 10 गतेसम्म पहिलो डोज लगाएकालाई दोस्रो डोज लगाउन थालिएको स्वास्थ्य सेवा विभागले जनाएको छ। पहिलो डोज खोप लगाएका व्यक्तिले वैशाख 11 गतेसम्म आफूलाई पाएक पर्ने खोप केन्द्रमा गई खोप लगाउन पाउनेछन्। पहिलो खोप अभियान अन्तर्गत विभागले भारत सरकारको अनुदानमा प्राप्त र खरिद गरेको कोभिसिल्ड खोप दिएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दोस्रो मात्राको खोपका लागि उपत्यकाका विभिन्न अस्पतालमा केन्द्र बनाएको छ। पहिलो मात्रा करिब 18,00,000 लगाएका थिए। यसैबीच जसपाका शीर्ष नेताहरूले काठमाडौँको बानेश्वरस्थित सिभिल अस्पतालमा पुगेर कोरोनाको खोप लगाएका छन्। उनीहरूले महामारी बढेका बेला सबैले खोप लगाउनुपर्ने बताएका छन्। काठमाडौँमा 19 खोप केन्द्र तोकिएको छ। यसअघि पहिलो खोप केन्द्रमा खोप लगाउन भनिएको थियो।
दोस्रो पटक पनि कोरोनाको हटस्पट बनेको बाँकेमा वैशाख 9 गतेबाट लकडाउन गर्ने तयारी गरिएको छ। डीसीसीएमसी बाँकेको मंगलबार बसेको बैठकले जिल्लामा कोरोना संक्रमणको महामारी रोकथामका निम्ति वैशाख 9 गतेबाट लकडाउन गर्न सिफारिस पनि गरिएको छ। एक साताबाट हरेक दिन कोरोना संक्रमित थपिँदै गएपछि डीसीसीएमसीले लकडाउनको सिफारिस गरेको बाँकेका प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले जानकारी दिनुभएको छ। कोरोना संक्रमणको दर र त्यसबाट मृत्युदर समेत उच्च भएपछि सरकारवालाहरूले बाँकेमा लकडाउन आवश्यक रहेको बताएका थिए। एकै दिन ठूलो संख्यामा संक्रमित थपिने र त्यसमा पनि गम्भीर प्रकृतिको संक्रमितको संख्या उच्च भएपछि यति बेला बाँकेका सबै कोरोना विशेष वार्डहरू भरिएका छन्। सोमबार मात्र 322 जना कोरोना संक्रमित फेला परेका थिए। काठमाडौँ जिल्ला कोविड 19 संकट व्यवस्थापन समितिले कोरोना नियन्त्रणका लागि सरकारले जारी गरेको आदेशलाई कडा रूपमा कार्यान्वयन गराउने भएको छ। मंगलबार बसेको समिति बैठकले 25 जनाभन्दा बढी भेला हुन नदिने, शैक्षिक संस्थाहरू बन्द गर्दै भर्चुअल कक्षा सञ्चालन गर्ने लगायतका सरकारी निर्णय कार्यान्वयन गर्ने भएको हो। त्यसका लागि उपत्यकाका 3 जिल्ला प्रशासन कार्यालयले अनुगमन टोली बनाउने निर्णय पनि भएको छ। कार्यान्वयनको अवस्था के छ भन्ने हिसाबले अनुगमन संयन्त्र पनि हरेक 3 जिल्लामा चाहिँ अनुगमन संयन्त्र सहायक प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा चाहिँ गठन गर्ने र त्यसले चाहिँ अब त्यसमा सबै सरकारवाला निकायहरूको सहभागिता हुन्छ र अनुगमन गर्ने र अनुगमन गर्दा अब त्यो कार्यान्वयनमा त्रुटिहरू देखिएमा त्यसलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गराउने भन्ने निर्णय भएको छ। यस्तै कोरोना न्यूनीकरण गर्न आवश्यक अन्तर्क्रिया, छलफल र जनचेतनामूलक कार्यक्रम गर्ने डीसीएमसीको निर्णय रहेको छ। सरकारले सोमबार नयाँ भेरिएन्ट सहितको कोरोना महामारी नियन्त्रण रोकथाम आदेश जारी गरेको थियो, तर निर्णय भएकै भोलिपल्ट प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारबाट चितवनका मानिसहरूको भिडसहित रथयात्रा गरिएको छ। स्थानीय तहहरू कोरोना संक्रमण नियन्त्रणका लागि स्वास्थ्य मापदण्ड अपनाउन अग्रसर रहँदा देशका प्रधानमन्त्री भने मानिस जम्मा पार्दै स्वास्थ्य मापदण्डको खिल्ली उडाउँदैछन्। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि बलुवाटारबाट जारी भएको नियम बलुवाटारबाटै उल्लङ्घन भएको छ। सरकारले सोमबार कोभिड 19 संक्रमणको जोखिम भएको भन्दै सभा समारोहमा 25 जनाभन्दा बढी सहभागी हुन नपाउने नियम जारी गर्यो, तर मंगलबार उक्त नियम सरकारले नै उल्लङ्घन गरेको हो। सोमबार बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले मेला, महोत्सव, जात्रा, पर्व, विवाह जस्ता धार्मिक अनुष्ठान तथा अत्यावश्यक धार्मिक र सांस्कृतिक क्रियाकलाप सञ्चालन गर्दा 25 जनाभन्दा बढी सहभागी नभई जनस्वास्थ्यका मापदण्ड पालना गरेर मात्रै गर्न पाइने नियम जारी गरेको थियो। तर आफ्नै निर्णयको खिल्ली उडाउँदै आज बिहानै प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारी निवास बालुवाटारमा धार्मिक पूजा अनुष्ठान कार्यक्रम राखियो। त्यहाँ सरकारकै मन्त्रीहरूदेखि सन्त महन्तहरूको बाक्लो उपस्थिति थियो। अनुष्ठानमा सरकारले हिजो मात्रै जारी गरेका नियम पालना गरेको देखिएन। उनीहरूले मास्क लगाए पनि भिड बाक्लो थियो। दुई व्यक्तिको बीचमा 2 मिटर दूरी कायम पनि थिएन। यसले नियम अरूका लागि मात्रै हो, आफ्ना लागि होइन भन्ने सरकारको नियत छर्लङ्ग गरेको छ। नेकपा माओवादी केन्द्रले केपी ओली नेतृत्वको सरकारलाई हटाएर नयाँ सरकार गठनका लागि अन्य दलसँगको छलफललाई तीव्रता दिने निर्णय गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा मंगलबार बसेको नेकपा स्थायी कमिटी बैठकले संविधान र लोकतन्त्र पक्षधरको सरकार बनाउने सन्दर्भमा वार्ता र संवादलाई अघि बढाउने भएको हो। बैठकले प्रतिनिधि सभाको अधिवेशन प्रभावकारी बनाउनु पर्ने बेलामा अन्त्य गर्नु गलत भएको निष्कर्ष निकालेको छ। यस्तै माओवादीले ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिनेबारे स्थायी कमिटीमा छलफल तीव्र पार्ने भएको छ। यो प्रतिगामी सरकारलाई हटाएर प्रतिगमनको विरुद्ध सङ्घर्ष गर्ने संविधान र लोकतन्त्र पक्षधर शक्तिहरूको सरकार बनाउने सन्दर्भमा अहिलेसम्म भइरहेको वार्ता र संवादलाई तीव्र रूपमा घनीभूतता दिने र छिटै यस सम्बन्धमा निष्कर्षमा पुग्ने भन्ने एउटा निर्णय लिएको छ। बैठकले कोरोना भाइरसको दोस्रो लहर चलेको अवस्थामा सरकार गम्भीर नभएको आरोप लगाएको छ। थप एजेन्डामा भोलि बुधबार 1 बजे
छलफल हुने बताइएको छ। सत्तारूढ़ नेकपा एमाले विभाजन को संघार में पुगेको छ। अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाल सहित 27 संघीय सांसदहरूलाई दुई दिन भनेपछि माधव पक्षले पार्टी फुट्ने अवस्थामा रहेको बताएका छन्। माधव पक्षका एमाले स्थायी कमिटी सदस्य बेदुराम भुसालले फागुन 28 गतेको ओली समूहको निर्णयसँगै पार्टीमा विभाजन सुरु भएको बताउनु भएको छ। उहाँले अब पार्टी सग्लो अवस्थामा नरहने भन्दै अन्तिम निर्णय आफूहरूको बैठकले गर्ने प्रश्न पार्नुभयो। माधव समूहका अन्य नेताहरूको भनाई पनि भुसालको जस्तै रहेको छ। नेकपा एमालेलाई फुटाउने निर्णय त केपी ओलीज्यूले फागुन 2077 फागुन 28 गते नै गरिसक्नु भएको छ। अब यो त्यत्रो निर्णय भएर पनि नबुझेर प्रश्न गर्ने चाहिँ अलमल नहुनुपर्ने हो। पार्टी विभाजन चाहिँ कमरेड केपी ओलीले नै गत वर्ष को माघको 15-19 भएको केन्द्रीय कमिटीको बैठक पछाडि नै पार्टी विभाजनको प्रक्रिया सुरु गर्नुभएको थियो। त्यो बैठक भव्यताका साथ सम्पन्न भयो। हिजो मात्र एमालेको महाधिवेशन आयोजक कमिटीले नेपाल सहित चारजना नेताहरू र कर्णाली प्रदेशका चारजना नेतालाई स्पष्टीकरण सोधेको थियो। अन्तिम दुई दिनको समयमा चित्त बुझ्दो जवाफ नदिए कारवाही गर्ने चेतावनी पनि दिइएको छ। अस्ति स्पष्टीकरण सोधेर चित्तबुद्ध स्पष्टीकरण नदिनुभएका र हाल निलम्बनमा पर्नुभएका तर कर्णाली प्रदेशमा त्यो ढङ्गको अनुशासनहीन गतिविधि गर्नका निम्ति नेतृत्व गर्नुहुने चारजना नेताहरूलाई थप दुई दिनको समय राखेर स्पष्टीकरण सोध्ने समेत पनि निर्णय यो बैठकले गरेको छ। एमालेले 27 संघीय सांसदहरू र 5 प्रदेश सांसदहरूलाई पनि स्पष्टीकरण सोधेको छ। प्रधानमन्त्री ओलीले संघीय संसदीय गणितमा आफू बलियो राख्न 27 संघीय सांसदलाई कारवाहीको तयारीमा रहनु भएको जानकारहरूले बताएका छन्। भारतसँग सीमा जोडिएको रूपन्देहीमा प्रत्येक दिन कोरोना संक्रमित बढिरहेको छ। लक्षणसहितका गम्भीर बिरामी बढ्दै जाँदा जिल्लामा रहेका आइसियू र भेन्टिलेटर भरिन थालेका छन्। एक रिपोर्ट। भैर हवामा रहेको भीम अस्पतालमा 20 कोरोना भाइरस संक्रमित उपचाररत छन्। गम्भीर संक्रमितका कारण भीममा रहेका 5 आइसियू र 3 भेन्टिलेटर भरिएका छन्। अब अन्य संक्रमितलाई आइसियू र भेन्टिलेटरमा राख्नुपर्दा अभाव हुने देखिन्छ। बुटोलको धागो कारखाना रहेको लुम्बिनी प्रादेशिक कोरोना विशेष अस्पतालमा 10 आइसियू र 3 भेन्टिलेटरमा उपचार जारी छ। भैरहवाकै निजी अस्पताल युनिभर्सल मेडिकल कलेजमा रहेको आइसियूमा 8 र 15 संक्रमितको अक्सिजन दिएर उपचार भइरहेको छ। आइसियू र भेन्टिलेटरमा रहेका बिरामीमा श्वास प्रश्वास, खोकी, ज्वरो, उच्च रक्तचाप लगायतको समस्या देखिएका छन्। छातीको एक्सरे हेर्ने हो भने एकदमै तिनीहरू अवस्था एकदमै गम्भीर भएको त्यस्ता बिरामीहरू छन्। तिनीहरूलाई सास फेर्न एकदमै अप्ठ्यारो हुने र अक्सिजन दिँदा पनि त्यो अक्सिजन नपुग्ने, सेचुरेसन घट्दै जाने, अक्सिजन हाई फ्लोमा दिँदा पनि, अनि तिनीहरूलाई त्यस्तो भेन्टिलेटर अथवा सिपर बाइपेपहरूमा राख्ने कन्डिसन आउँदैछ। जिल्लाका सरकारी र निजी गरी 6 अस्पतालले कोभिड संक्रमितको उपचार गर्दै आएका छन्। सबै अस्पतालहरूमा गरेर जम्मा आइसियू 37 र भेन्टिलेटर 10 छन्। अहिले सबै भरिन थालेका छन्। संक्रमण यसै गरी तीव्र रूपमा फैलियो भने रूपन्देहीमा आइसियू र भेन्टिलेटर अभाव त हुन्छ नै, संक्रमित राख्ने बेड अभाव पनि हुने देखिएको छ। COVID-19 संकट व्यवस्थापन केन्द्रले सरकारी अस्पतालहरूमा अक्सिजन सहितको बेड संख्या थप्ने, होटेलहरूलाई आइसोलेसन सेन्टर बनाउने र निजी अस्पतालहरूमा कोभिड उपचार सहितको आइसियू र भेन्टिलेटर बनाउने तयारी सुरु गरेको छ। हामी प्रदेश सरकारलाई अनुरोध गरेका छौँ, 15-bedको स्क्रिनिङ सेन्टर भयो भने त्यहाँ चाहिँ विथ अक्सिजन फ्लो अक्सिजन हाई फ्लो अक्सिजन सहित अक्सिजन सहितको चाहिँ हामी स्क्रिनिङ सेन्टर बनाउँछौँ र त्यहाँ जो मान्छे आउँछ फर्स्टले चाहिँ स्क्रिन गर्छौँ टेस्टको लागि, कोही मान्छे आयो भने त्यसपछि कोभिड छ कोभिड हस्पिटल वा कोभिडको टाइममा जान्छ, नट कोभिड छ भने वा नर्सिङ होमदेखि काठमाडौँ उपचारले जान्छ, हामी त्यो दुइटा चाहिँ हामी इमिडिएट गर्छौँ। अहिले जिल्लाका विभिन्न अस्पतालमा 447 सक्रिय संक्रमितको उपचार भइरहेको छ। जिल्लामा गएको 24 मात्रै 72 नयाँ संक्रमित थपिएका छन्। कोरोना सुरु भए यता रूपन्देहीमा 161 मृत्यु भइसकेको छ। भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट।
राष्ट्रीय एकता परिषदले न्यूज 24 टेलिभिजन सँगको सहकार्यमा मिशन जननी जयते र चेतना भया नामक टेलिभिजन कार्यक्रम सुरु गर्ने भएको छ। मंगलबार काठमाडौँमा राष्ट्रीय एकता परिषद र न्यूज 24 टेलिभिजन बीच सम्झौता पत्रमा हस्ताक्षर गरिएको छ। कार्यक्रममा महिलाले भोग्दै आएका समस्या उठाउनुका साथै समस्या समाधानका उपायहरू पनि खोजिने कार्यक्रम संयोजक निर्वेली राज्य लक्ष्मी राणाले बताउनुभयो। जयतेको नामबाटै दुईवटा कल प्रोग्राम लन्च गर्न लागेको छ, जसमा समस्या परेको महिलाहरूसँग डाइरेक्टली कुरा गरेर उनीहरूको समस्याको समाधान गर्न प्रयास गरिन्छ। अनि त्यहाँबाट आएको समस्याको समाधान गर्नको लागि पोलिसी लेभलसम्म पुर्याउनको लागि एउटा टक प्रोग्राम चेतना भयो भन्ने पनि लन्च गर्न लागेको छ। सम्झौता पत्रमा न्यूज 24 टेलिभिजनका प्रबन्ध निर्देशक सुधीर राज भण्डारी र राष्ट्रिय परिषदको तर्फबाट कार्यक्रम संयोजक निर्वेली राज्य लक्ष्मी राणाले हस्ताक्षर गर्नुभएको छ। न्यूजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौं। विक्रम सम्वत 1882 सालमा तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले महारानी ललित त्रिपुरा सुन्दरीको सम्झनामा निर्माण गरेको धरहरा आजभन्दा 6 वर्ष अघि आएको विनाशकारी भूकम्पले ढाल्दा धेरैले दुःख मानेका थिए। तर भूकम्पले ढालेको यो धरहराले नयाँ स्वरूप पाएको छ। निर्माण कार्य सम्पन्न भइसकेको नभए पनि उद्घाटनको हतारोले अहिले धरहराको टावरको काम सक्ने चटारो छ। एकपछि अर्को उद्घाटनमा लाग्नुभएका प्रधानमन्त्रीले धरहराको सम्पूर्ण निर्माण नसक्दै वैशाख 11 गते उद्घाटन गर्दै हुनुहुन्छ। वैशाख 11 गते उद्घाटन हुने भए पनि सर्वसाधारणको लागि भने मङ्सिर महिनादेखि मात्रै खुला गरिने भएको छ। रिया भण्डारीको रिपोर्ट। ऐतिहासिक धरहरा चढेर काठमाडौँ नियाल्ने रहर चाँडै पुरा हुने भएको छ। हाल धरहरा पुननिर्माण आयोजनाको 61% काम पुरा भएको छ। यद्यपि टावरको काम भने अन्तिम चरणमा छ। 3.48 अर्ब रुपियाँ लागतमा बनेको नयाँ धरहराको चौडाइ पहिलेको भन्दा ठुलो छ। अशक्त तथा अपाङ्गता भएकाहरूका लागि 2 लिफ्ट पनि छन्, साथै एउटा परम्परागत भर्याङ छ। 22 रोपनी क्षेत्रफलमा निर्माण गरिएको धरहरामा बगैँचा, सङ्ग्रहालय, प्रदर्शनी हल, रङ्गीन फोहरा, पार्किङ स्थल रहनेछन्। बाहिरबाट हेर्दा 11 तलाको देखिए पनि नवनिर्मित धरहरा 22 तलाको हुनेछ। पुननिर्माण प्राधिकरणले यसलाई इतिहास झल्किने र आधुनिकता टल्किने धरहरा निर्माण भएको जनाएको छ। जनतालाई के चाहिँ गर्न चाहन्छौँ सबै भन्दाखेरि नेपाली जनतालाई कि भूकम्प पछाडि 6 वर्ष बित्दाखेरि पनि धरहरा बनेन भन्ने खालको त्यो अनुभूति पनि नहुन नहोस्, आत्मविश्वास पनि त्यो जागोस्। हामीले भन्न त सक्छौँ कोरोनाको कारणले सम्भव भएन, त्यो वास्तवमा यथार्थ पनि हो। भूकम्पले भत्काएको पुरानो धरहराको भग्नावशेषलाई सिसाले छोपेर नयाँ धरहरा छेउमा राखिनेछ। हरेक 2 तलामा पहिलेकै जस्तो कार्नेसको बुट्टा रहेको छ भने पुरानै शैलीको गोलो छ्यालहरू छन्। धरहराको गजुरलाई सुनको जलप लगाएर पहिले जस्तै शिरमा टपक्क पारिएको छ। 20औं तल्लाबाट काठमाडौँको दृश्यावलोकन गरिने व्यवस्था छ। 22औं तल्लामा भने पुरानै शिवलिङ्ग स्थापना गरिएको छ। पहिले सुर्की र इट्टाबाट बनेको धरहरा अहिले गिट्टी, बालुवा, सिमेन्ट र रडको प्रयोग गरी सुरक्षित र मजबुत बनाइएको प्राधिकरणले जनाएको छ। हाई स्ट्रेन्थको कङ्क्रिटहरूको प्रयोग गरेर बनाएका छौँ। त्यो बनाउँदाखेरि भित्रपट्टि बलियो बनाएका छौँ र बाहिरबाट चाहिँ त्यो चाहिँ पुरानै शैलीमा छ त्यो, होइन? त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा बलियोपना जुन हो त्यो चाहिँ पनि छ र पुरानो कुरालाई हामीले प्रिजर्भेसन गर्ने गरेर संरक्षण गर्ने गरेर कन्जर्भेसनको एउटा प्रिन्सिपल अनुसार काम गरेका छौँ। यद्यपि हाम्रो पुरानो जस्ताको तस्तै त्यही निर्माण सामग्रीबाट गर्न सक्ने अवस्था त भएन। विक्रम सम्वत 1882 निर्माणपछि सामाजिक तथा प्रशासनिक सूचना र जानकारी दिन तथा भेला गराउन पहिले धरहराको टुप्पोबाट बिगुल बजाउने गरिन्थ्यो। बिगुल बजेको सुनेपछि जङ्गी निजामती कर्मचारीहरू टुडी खेलमा जम्मा हुनु अनिवार्य थियो। 2072 साल अघि काठमाडौँ नियाल्न मानिसहरू धरहरा चढ्थे, तर अब पर्यटकीय गन्तव्यको रूपमा पनि धरहरालाई विकास गरिने भएको छ। महाविनाशकारी भूकम्पले ध्वस्त पारेका पुरातात्विक सम्पदाहरू फेरि उठ्दैछन्। धरहरा पुननिर्माणको कार्य पनि भूकम्प गएको 3 वर्षपछि मात्रै यस कार्यले पनि गति लिएको थियो र यसै गरी अन्य सम्पदाहरू पनि उठ्ने क्रममा छ। ढिलै गरी भए पनि सरकारले पुरातात्विक सम्पदाहरूलाई उठाउँदै गएको छ, जुन सकारात्मक पक्ष पनि हो।
क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। अब स्पोर्ट्स न्यूज। त्रिकोणात्मक टी20 सिरिजको तेस्रो खेलमा नेपाल नेदरल्यान्डसँग पराजित भएको छ। टियो क्रिकेट मैदानमा मंगलबार भएको खेलमा नेपाल नेदरल्यान्डसँग 3 विकेटले पराजित भएको हो। नेपालले दिएको 207 रनको लक्ष्य नेदरल्यान्ड्सले 19 ओभर 3 बलमा 7 विकेट गुमाएर पूरा गर्यो। नेदरल्यान्ड्सको जितका लागि बेन कुपर र बास्टी लिडले अर्धशतकीय इनिङ्स खेले। नेपालका लागि लेग स्पिनर सन्दीप लामिछानेले सर्वाधिक 4 विकेट लिए। त्यस्तै करण केसी, अविनाश बोहरा र कुशल मल्लले 1-1 विकेट लिए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 206 रन जोडेको थियो। टी20 अन्तर्राष्ट्रिय नेपालको यो दोस्रो उच्च स्कोर हो। नेपालका लागि कुशल भोटेल र दिपेन्द्र सिंह ऐरीले अर्धशतकीय इनिङ्स खेले। दुवैले 78 रनको साझेदारी गरे। यस जितसँगै नेदरल्यान्ड्सले नेपालसँग पहिलो खेलमा बेहोरेको हारको बदला लिएको छ। पहिलो खेलमा नेपालले नेदरल्यान्ड्सलाई 9 विकेटले हराएको थियो। यस जितसँगै नेदरल्यान्ड्सले 3 खेलमा 4 अङ्क जोडेको छ। नेदरल्यान्ड्स दोस्रो स्थानमा रहेको छ। नेपालको यो पहिलो हार हो। नेपालले 3 खेलमा 4 अङ्क जोडेको छ। नेपाल शीर्ष स्थानमा छ। 2 खेलमा अङ्क विहीन मलेसिया पुछारमा रहेको छ। राउन्ड रोबिनको आधारमा जारी सिरिजको शीर्ष 2 टोलीले फाइनल खेल्नेछन्। हामी निरन्तर न्यूजमा छौँ। अब विद्या बस्नेतका साथमा फटाफट न्यूज। आज चैते दशैं नवदुर्गा भगवतीको पूजा आराधना गरी मनाइयो। कोरोना जोखिमका कारण घरभित्र मनाउन विज्ञको सुझाव। प्रधानमन्त्री निवास बालुवाटारमा धार्मिक अनुष्ठान सम्पन्न। राम, सीता, लक्ष्मण र हनुमानका मूर्ति हस्तान्तरण चितवनको अयोध्या धाममा स्थापना गरिने। मन्त्री बन्ने जसपाका सांसद पार्टीबाट निलम्बन। 24 घण्टाभित्र राजीनामा नदिए सांसद पद समेत निलम्बन गर्ने चेतावनी। प्रधानमन्त्री केपी शर्मा ओलीको प्रश्नको जवाफ दिने माधव नेपाल समूहको निर्णय। कारवाही गर्यो भने अदालत जाने तयारी। सरकारको स्वास्थ्य मापदण्ड लागू गर्न काठमाडौँ उपत्यकाका 3 जिल्लाले बनाए अनुगमन टोली। बाँकेमा वैशाख 9 गतेबाट लकडाउनको सिफारिस। बैङ्कहरूलाई स्वास्थ्य सावधानी पालना गरेर मात्र सेवा प्रदान गर्न राष्ट्र बैङ्कको निर्देशन। बैङ्क तथा वित्तीय संस्थाले प्रदान गर्ने सेवाहरू यथासम्भव विद्युतीय माध्यमबाट गर्न र गराउन प्रोत्साहित गर्ने। केपी ओली नेतृत्वको सरकारलाई हटाएर नयाँ सरकार गठनको विषयमा अन्य दलसँगको छलफललाई तीव्रता दिने माओवादी केन्द्रको निर्णय। कोरोना भाइरसको दोस्रो लहर चलेको अवस्थामा सरकार गम्भीर नभएको आरोप। कोरोना भाइरस विरुद्धको खोपको दोस्रो मात्रा मङ्गलबारदेखि लगाउन सुरु। पहिलो डोज खोप लगाएका व्यक्तिले वैशाख 11 गतेसम्म आफूलाई पाइक पर्ने खोप केन्द्रमा गई खोप लगाउन पाउने। पछिल्लो 24 घण्टामा 8738 जनाको पिसिआर एन्टिजेन परीक्षण गर्दा मुलुकमा 1736 जना कोरोना संक्रमित थपिए। 3 को मृत्यु, 251 संक्रमित निको। पछिल्लो 24 घण्टामा बाँकेको भेरी अस्पतालमा 193 जनाको पिसिआर परीक्षण गर्दा 179 जनामा कोरोना संक्रमण पुष्टि, 2 जनाको मृत्यु। बागलुङको एकै विद्यालयका 2 शिक्षकसहित 39 जना विद्यार्थीमा कोरोना संक्रमण पुष्टि। बागलुङ नगरपालिका 12, 13 र 14 नम्बर वडालाई सिल गर्न जिल्ला कोभिड संकट व्यवस्थापन समितिलाई आग्रह। कञ्चनपुरमा कोरोना संक्रमित अहिलेसम्मकै उच्च। एकै दिन 79 जना कोरोना संक्रमित थपिए। कपिल वस्तुको बुद्धभूमि 9 बस र ट्रक एक आपसमा ठोकिँदा 1 जनाको मृत्यु, 21 जना घाइते। घाइते मध्ये 5 को अवस्था गम्भीर। हरिद्वारमा गङ्गा स्नान गरेर फर्केका पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमल शाहलाई कोरोना संक्रमण पुष्टि। उहाँहरूको सम्पर्कमा आएकाहरूको पनि परीक्षण सुरु। नेपाली कङ्ग्रेसले पार्टीको क्रियाशील सदस्यताको विवरण केन्द्रमा बुझाउने समय अवधि पुनः थप गर्यो। पटक पटक थप्दै आएको सो अवधि यही वैशाख 15 गतेसम्म निर्धारण। बर्दियाको नेपाली कङ्ग्रेस पार्टी कार्यालयमा तालाबन्दी। सदस्यता शुल्क नवीकरणका लागि शुल्क नघटाएको प्रति असन्तुष्ट। विश्व प्रसिद्ध फोर्ब्स म्यागजिनले सार्वजनिक गरेको एसियाका प्रभावशाली 30 युवाको सूचीमा नेपालका 2 जना पर्न सफल। इन्टरटेनमेन्ट एन्ड स्पोर्ट्स विधाबाट गौरीका सिंह र फाइनान्स एन्ड भेन्चर क्यापिटल विधामा प्रकाश कोइराला सूचीमा। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको कर्मचारी युनियन पुनः दर्ता। युनियनलाई सक्रिय बनाएर काम गर्न खोजिएको युनियनका सचिव दीपक मुठरीको भनाइ। मङ्गलबार सेयर बजार नेप्से परिसूचक सामान्य अङ्कले बढ्यो। 1,23,00,000 कित्ता सेयर किनबेच। कारोबार रकम 5,53,00,000,000।
इंडियन प्रीमियर लीग टी20 क्रिकेट में चेन्नई सुपर किंग्स को दोस्रो जीत, राजस्थान रॉयल्स 45 रन ने पराजित, जीत संगे चेन्नई लीग को दोस्रो स्थान में। त्रिदेशीय क्रिकेट श्रृंखला में नेपाल को पहिलो हार, नेदरलैंड्स विजयी, नेपालले लीग चरण को अंतिम खेल में बिहार मलेसियासँग खेलने। भारत में कोरोना संक्रमित को संख्या 1,53,00,000 नाघ्यो, अहिलेसम्मकै कुल संक्रमित को संख्या उच्च, एकै दिन 1,700 को मृत्यु। नासा द्वारा मंगल ग्रह में हेलीकप्टर को उड़ान सफल, मंगल ग्रह बारे अनुसंधान गर्न थप सहयोग पुग्ने वैज्ञानिकहरुको दावी। र भारत में मे 1 तारीखदेखि 18 वर्षभन्दा माथिका सबैले खोप पाउने, उत्पादित खोपको 50% खुला बजार में बिक्री गर्ने निर्णय। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। पछिल्लो 24 घण्टामा 1736 जनामा कोरोना संक्रमण पुष्टि, खप 11 जनाको मृत्यु, अवस्था भयावह बन्दै। सरकारको स्वास्थ्य मापदण्ड लागू गर्न काठमाडौँ उपत्यकाका तीनवटै जिल्लाले बनाए अनुगमन टोली, बाँकेमा वैशाख 9 गतेबाट लकडाउनको सिफारिस। कार्यान्वयनमा त्रुटिहरू देखिएमा त्यसलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गराउने भन्ने निर्णय छ। कोरोना संक्रमण फैलिन नदिन स्थानीय तहहरू स्वास्थ्य मापदण्ड लागू गर्न सक्रिय, मुलुकका प्रधानमन्त्री भने आफ्नै निर्णय लत्याउँदै भिड जम्मा गर्ने व्यस्त। सत्तारूढ नेकपा एमाले विभाजनको संघारमा, वरिष्ठ नेता माधव नेपाल सहितका नेताहरूलाई स्पष्टीकरण सोधिएपछि विवाद बढ्यो। चारजना नेताहरूलाई थप 2 दिनको समय राखेर स्पष्टीकरण सोध्ने समेत पनि निर्णय। गत त्रिकोणात्मक टी20 सिरिजमा नेपालको पहिलो हार, नेदरल्यान्डसँग 3 विकेटले पराजित, नेपालले लिग चरणको अन्तिम खेलमा बिहिबार मलेसियासँग खेल्ने। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। ज्यादा ज्यादै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला, साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, भाइबर र इमेलबाट कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।